भन्दाखेरि अब एकदमै नराम्रो फिल भएको थिएन। सपना हुन्छ सबैको वर्ल्ड कप खेल्ने या 19 हो चाहे सिनियर भएछ त्यो मेरो पनि सपना थियो। त्यो अब अलि हुन सकेन। त्यो क्रिकेट मैदानमा खेल्दाको मजा कस्तो हुन्छ? एकदमै छुट्टै मजा आउँछ हैन आफ्नो होम क्राउडमा खेल्दाखेरि एकदमै राम्रो फिल हुन्छ। घर परिवारबाट कतिको साथ छ? घर परिवार सपोर्ट छ, फुल्ली सपोर्ट छ घरबाट बनाउनु। अनसोल्ड भइहाल्छु जस्तो लागेको थियो पहिलो लटमा? त्यस्तो अनसोल्ड हुन्छ जस्तो लागेको थिएन अनि त्यही पनि अब कुनै टिमले कुनै लग्छ भन्ने आश थियो तर अनसोल्ड भयो। मेरो हिसाबले चाहिँ एकदमै राम्रो हुनुभएको छ हैन एनपिएल। सबै टिमहरूले ठुल्ठुलो प्लेयरहरू बोलाएको छन् बाहिर हैन। अनि एकदमै राम्रो हुनेवाला छ अनि आफ्नो लागि पनि टफ हुनेवाला छ। आशा हजुर आशा इडिबी भद्दे जति छन् आशा हजुर जति छौ बजारका गाउँका पहाडका मालाका इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अनलाइन बुकिङ खुलिसकेको जानकारी गराउँदछ। याद राख्नुहोस् सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईको सेवा हाम्रो। यसपटक इडिबी कार्तिक 20 गतेसम्म भर्न सकिने र भर्दा पासपोर्ट आवश्यक नपर्ने। हार्दिक स्वागत छ। यति बेला म फाप्ला खेल मैदान धनगढीमा रहेको छु। कार्तिक 10 गते विराटनगरमा अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुन गइरहेको छ जो नरेश श्रेष्ठ मेमोरियल वाइवाई को नामले रहेको छ। त्यसका लागि सुदूरपश्चिम प्रदेशले यहाँ क्याम्प पनि राखेको छ फाप्लामा जसमा नेपाली अन्डर 19 टिमको लामो समयदेखि सदस्य भइसक्नुभएका हेमन्त धामी मसँग हुनुहुन्छ। उहाँलाई आज मैले लामो समयदेखि उहाँको क्रिकेटको अनुभव र नेपाल प्रिमियर लिगमा पनि उहाँ जनकपुर बोल्सबाट खेल्नुहुनेछ। प्रिमियर लिगमा आबद्ध हुँदै गर्दाको एक्साइटमेन्ट अनि यो चाहिँ अन्डर 19 प्रतियोगितालाई कसरी लिइरहनु भएको छ भन्ने कुरा जान्छु। हेमन्त स्वागत छ। धन्यवाद। क्याम्पमा हुनुहुन्छ तपाईँ सम्भवतः यो टिममा सबैभन्दा अनुभवी धेरै म्याच एक्सपोजर भइसकेको खेलाडी र प्रदेशबाट लामो समयदेखि खेलिसकेको खेलाडी हुनुहुन्छ। कस्तो चलिरहेको छ खासमा यो क्याम्प? क्याम्प एकदमै राम्रो चलिरहेको छ होइन। अहिले आज तेस्रो दिन होइन अनि अस्तिबाट हामीले 40 ओभर खेलेको थियो हिजो अस्ति अनि आज 50 ओभर खेलेका छौँ। त्यो राम्रो भएछ सबै अनि अहिले बोलरहरूले पनि अलि राम्रो गरिरहेछ अनि ब्याट्सम्यानहरूले राम्रो गरेछ। प्रदेशका हिसाबले भन्ने हो भने सुदूरपश्चिमलाई उमेर समूहमा त जहिले पनि बलियो मानिन्छ होइन। त्यसमा तपाईँ अहिले केही अनुभवी अन्य जस्तो नरेन भट्टहरू नरेन साउदहरू को अरू केही अनुभवी अशोकहरू यिनीहरूको पनि टिम छ होइन। समग्रतामा हाम्रो तपाईँको हिसाबले एङ्गलबाट हेर्ने हो भने कस्तो टिम बन्ला? अहिले टिम एकदमै राम्रो बनिरहेको छ किनभने अहिले हामीसँग अहिले स्पिनरहरू राम्रो छन् होइन। 4वटा स्पिनर राम्रो छ अनि त्यसरी फास्ट बलर मै भइहाल्यो अनि कैलाश अरू 1-2जना अलराउन्डर छ। त्यही हिसाबले अब टिम चाहिँ एकदम राम्रो बनेछ होइन। त्यही यो अन्डर 19 मा तपाईँले त 50 ओभर खेल्नुभयो, धेरै समय खेल्नुभयो। एसिया क्वालिफाई एसिया कप पनि खेल्नुभयो। अनफर्चुनेटली अब तपाईँले चाहिँ वर्ल्ड कप खेल्न पाउनु भएन त्यो बेला तपाईँको इन्जुरी कारणले गर्दाखेरि पनि होइन। खासमा T20 र यो चाहिँ ओडिआईमा खेल्दै गर्दाखेरि फरक अनुभव छ यहाँसँग। कस्तो अनुभव छ? T20 मा अलि सर्ट हुन्छ होइन। 50 ओभरको लागि आफ्नो अलि मेन्टली स्ट्रङ बनाउनु पऱ्यो होइन। अनि एक ठाउँमा बल राख्नुपर्छ अनि ब्याट्सम्यानहरूले पनि बललाई हेरेर खेल्नुपर्छ। T20 मा अब हानेर खेल्छ होइन। त्यही हो। तपाईँले अहिले खासमा आफूलाई फोकस के गर्नु भएको छ? तपाईँ फास्ट बलर हो होइन। पछिल्लो समय त नेपालमा अलराउन्डरले बढी चान्स पाइरहेको देखिन्छ जस्तो सिनेटीमा पनि हामीले करण केसी सोमपाल कामेहरू अन्तिममा 1-2वटा ओभरहरूमा उहाँले भनौँ न म्याच विनिङ पारीहरू पनि जस्तो ब्याटिङको तर्फबाट पनि आफूले तपाईँले एक समय तपाईँ ब्याटिङबाट पनि केही राम्रो गर्नुहुन्थ्यो। हामीले यहाँको लिटिल फ्लावर प्रिमियर लिगहरू यताउति हेर्दै गर्दाखेरि आजभोलि ब्याटिङलाई कतिको फोर्स गर्नुभएको छ? ब्याटिङलाई अब बनाइरहेको छु होइन। आफ्नो ब्याटिङ पनि गरिरहेको छु होइन खाली टाइमहरूमा अनि नत्र त अहिले बलिङमा फोकस छ। त्यो ब्याटिङ पनि गरिरहेको छु म्याचहरूमा नि। कतिको प्रभाव रहन्छ जस्तो मैले जोडेको कुरालाई एउटा खेलाडीले बलिङ सँगसँगै केही ओभर ब्याटिङको लागि पनि उसको करियरलाई जोड्नका लागि टिममा आबद्ध हुनको लागि अथवा स्क्वाडभित्र पढ्नको लागि कतिको महत्त्वपूर्ण भूमिका राख्छ? ब्याटिङ भने चाहिँ प्लस पोइन्ट हुन्छ होइन। बलरले पनि ब्याटिङ गर्न सक्छ भने उसलाई टिममा पढ्न सजिलो पनि हुन्छ होइन। लास्टमा अब गएर 1-2 छक्का हानेपछि अनि राम्रो खेलेपछि चान्स हुन्छ राम्रोसँग अलि फिक्स छ भन्ने मतलब हुन्छ नि एउटा ल अब यो ठाउँमा ब्याटिङ गर्न सक्छ है भनेर। अब कहिलेबाट क्रिकेट खेल्न थाल्नुभयो हेमन्त? तपाईँले खासमा क्रिकेटै खेल्छु भनेर सुरुवात गरेको कहिलेबाट हो खासमा? मन त धेरै भएन 4 वर्ष 5 वर्ष भएको थियो खेल्ने थालेको। अनि त्यो लकडाउनभन्दा अलि अगाडि खेलेको थिएँ 2-3 साल अगाडि। त्यही हो। महेन्द्रगढबाटै सुरु गर्नुभयो? हजुर महेन्द्रगढ खेलेको
सुरुवातमा कस्तो थियो तपाईँले खेल्दै गर्दा महेन्द्रको माहौल, अहिले कस्तो भएको छ, आफूले आफूलाई कस्तो पाउनु भएको छ? सुरुवातमा एकदमै राम्रो थियो होइन, त्यहाँको माहौलहरू पनि राम्रो थियो, दायाहरू सबै आउँथे होइन, खेल्थे। अहिले महेन्द्र अलि क्रिकेट अलि त्यस्तै छ क्या, मतलब अलि हल्का शान्त भएको जस्तो मलाई फिल भएको छ। अब हेर्दै गरौँ न, अब केही समयमा अब राम्रो हुन्छ। अब अलिकति यहाँको अन्डर 19 एसिया कपदेखि क्वालिफायरको कुरा गरौँ, तपाईँले कति महत्त्वपूर्ण पारी खेल्नु भएको थियो, त्यहाँ बोलिङ होस् तपाईँ केही ब्याटिङ पनि गर्नुभएको थियो होइन। विश्वकपमा ठ्याक्कै पर्सि टिम उड्नु र तपाईँ इन्जोर्ड हुनु काठमाडौँमा होइन, बन्द परिश्रममै हुँदै गर्दाखेरि त्यो बेला खासमा कसरी इन्जोर्ड हुनुभएको थियो तपाईँ? त्यति बेला हाम्रो लास्ट एउटा गेम बाँकी थियो होइन, जानुभन्दा 1-2 दिन अगाडि एउटा गेम बाँकी थियो। अनि त्यो गेम खेल्दाखेरि आई थिङ्क म बोलिङ गरिरहेको थिएँ, 3 ओभर भइसकेको थिएन, एक लास्ट ओभर गरिरहेको थिएँ होइन। अनि त्यहाँबाट सोमपाल दाइले सिधा हान्नुभयो क्या, ब्याटिङ गर्नुभएको थियो। सोमपाल दाइले हान्नुभन्दा अनि सिधा आएर खुट्टामा लागेको थियो, अनि क्याच गर्दाखेरि खुट्टामा लागेको थियो। त्यही ठुलो एउटा अवसर तपाईँले गुमाउनु भएको थियो होइन। नेपालको म्याचहरू तपाईँले आफूले खेल्नुपर्ने ठाउँमा टेलिभिजनमा हेरिरहनु भएको थियो, त्यति बेला खेलाडीको हिसाबले एउटा भन्यो भने कस्तो भएको थियो बेला? अब भन्दाखेरि अब एकदमै नराम्रो फिल भएको थियो होइन। सपना हुन्छ सबैको वर्ल्ड कप खेल्ने, या 19 होस् या सिनियर होस्, त्यो मेरो पनि सपना थियो। त्यो अब अलि हुन सकेन, ठिक छ केही छैन, नेक्स्ट टाइम भने फेरि मैले अब फेरि मेहनत गरेँ। अन्डर 19 को अब तपाईँको एजको हिसाबले कस्तो हुन्छ, नभए सिनियर टिममा विश्वकप खेल्ने तपाईँको लक्ष्य छँदैछ। अब एनपिएलको कुराकानी गरौँ होइन, यसपटक अलिक बढी एक्साइटेड भइरहेछन् सबै खेलाडीहरू, टिम मालिकहरू होइन। तपाईँको जनकपुर बुल्समा आबद्ध हुनुहुन्छ, कस्तो छ तपाईँको एनपिएलको भाइब कस्तो आइरहेछ, के सोचिरहनु भएको छ? अब सोध्नु के सोचेको छैन, सोध्नु अहिले गेमको लागि सोचेको छ 19, अनि अब यो 19 पछि अब त्यो टाइममा हुन्छ होला केही समय, अलि त्यो टाइममा सोच्नेछु त्यसको लागि। अब सोचिरहेको छु होइन, आफ्नो तयारी पनि गरिरहेको छु त्यही हिसाबले। यहाँ म्याचमा पनि त्यही उताको हिसाबले गरिरहेको छु, अब ओडिआई अनि प्लस T20 को हिसाबले गरिरहेको छु त्यही। अब तपाईँ सुरुको लटमा अनसोल्ड हुनुभयो होइन, तपाईँ टेलिभिजन हेर्नु भएको थियो। अब केही समय तपाईँले म्याच खेल्न नपाए पनि तर अन्डर 19 मा त तपाईँ रेगुलर, अनि नेपाल एमा पनि तपाईँ आबद्ध हुनुभयो होइन। अनसोल्ड भइहाल्छु जस्तो लागेको थियो पहिलो लटमा? त्यस्तो अनसोल्ड हुन्छ जस्तो लागेको थिएन, अनि त्यही पनि अब कुनै टिमले कुनै लग्छ भन्ने आश थियो, तर अनसोल्ड भयो। नेपाल प्रिमियर खेल्ने सपना त थियो तपाईँ? हजुर, पर्छु भन्ने त जसरी कुनै न कुनै माध्यममा पर्छु भन्ने त आश थियो। अब आफूले राम्रो पनि गर्दै आएको थिएन, कसैले त कसैले लग्छ भन्ने आश थियो। कस्तो लागिरहेको छ नेपाल प्रिमियर लिगको जो जति पनि व्यवस्थापन छ, क्यानले गरेको तयारी छ, टिमहरूले चाहिँ जुन किसिमको लगानी, जुन किसिमको सोसियल मिडियामा आइरहेका कुराहरू छन्, कस्तो होला यसपटकको एनपिएल? तपाईँले आफ्नो नजरबाट एउटा दर्शकका हिसाबले कुरा गर्ने हो भने त्यसरी कसरी जोड्न सकिन्छ यसलाई? मेरो हिसाबले चाहिँ एकदमै राम्रो हुनुभएको छ नि एनपिएल। सबै टिमहरूले ठुल्ठुलो प्लेयरहरू बोलाएको छन् बाहिर होइन, अन्त एकदमै राम्रो हुनेवाला छ, अनि आफ्नो लागि पनि टफ हुनेवाला छ, त्यही छ। अब अन्त्यमा तपाईँको क्रिकेट करियर जसरी महेन्द्रबाट 5-7 वर्ष अगाडिदेखि सुरुवात भयो, यहाँ पनि तपाईँले मिहिनेत पनि गरिरहनु भएको छ, त्यो मिहिनेतको फल पनि देखिरहेको छ होइन। सामान्य तपाईँले हामीले देख्दै गर्दाखेरि अहिले कमसेकम तपाईँले राष्ट्रिय टिमको एउटा जर्सीसम्म तपाईँको त्यो पुग्ने क्षमता नै पुगिसकेको छ। अब त केही सिनियर खेलाडीहरूको रिप्लेसमेन्ट तपाईँ बन्न सक्नुहुन्छ भने धेरै विश्लेषणहरू पनि भइराखेका छन् होइन। घर परिवारबाट कतिको साथ छ? घर परिवार सपोर्ट छ, फुल्ली सपोर्ट छ घरबाट। बनाउनु के भन्नुहुन्छ बाबाआमाले? खेल भन्नुहुन्छ, त्यही अब त्यसले त त्यही सोध्छ, खेल्ने सोध्छ, अनि घरबाट खेलाउनु भन्नुहुन्छ। कुनै चिन्ता नले अथवा होइन? हजुर, केवल गेममा फोकस गर। हजुर। साथीभाइहरू के भन्छन्? साथीभाइहरू पनि त्यही अब खेल भन्छ होइन, राम्रो गर्दै जा, अनि यस्तै खुसी लाग्छ यताउता भन्छ एउटा साथीहरूले पनि। काठमाडौँमा तपाईँ लामो समय अहिले त काठमाडौँमै बसिरहनु भएको छ, हजुर, त्यही प्रशिक्षण गर्नुहुन्छ। हजुर। त्यो क्रिकेट मैदानमा खेल्दाको मजा कस्तो हुन्छ? एकदमै छुट्टै मजा आउँछ होइन, आफ्नो होम क्राउडमा खेल्दाखेरि एकदमै राम्रो फिल हुन्छ। हेमन्त, यहाँसँग छोटो कुराकानी गऱ्यौँ, अर्को बसाइमा अलिकति हामी लामो गरेर जोड्नेछौँ। यो अन्डर 19 राष्ट्रिय प्रतियोगिता र यहाँको नेपाल प्रिमियर लिगको जोड्ने एकदमै राम्रो होस्, सुन्दर होस्। हार्दिक शुभकामना। धन्यवाद।